यसुको नाममा सबैलाई जय मसीह। हाम्रो नेपाली सुसमाचार मण्डली बनेपद्वारा प्रस्तुत कार्यक्रम आत्मिक भोजनमा तपाईँलाई स्वागत छ। र हाम्रो आजको विषय रहेको छ ख्रिस्टको दुलाई, र आजको वक्ता हुनुहुन्छ हाम्रो यसै मण्डलीको अगुवा श्री पञ्चक प्रजापति। र आजको वचन सुनेर हामी आशिषित हुनेछौँ। हुन्छ, यहाँहरू सबैजनालाई फेरि पनि मेरो न्यानो ख्रिस्ती अभिवादन जय मसीह तथा नमस्कार टक्र्याउन चाहन्छु, स्वागत गर्न चाहन्छु आजको यो फेरि पनि आत्मिक भोजन कार्यक्रममा, वचनको सेवकाईमा तपाईँहरूको बिचमा यसरी उपस्थित हुन पाउँदा म अत्यन्तै खुसी छु। तपाईँहरूकै न्यानो माया असीम प्रेमको कारणले गर्दाखेरि फेरि पनि आज तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट केही कुराहरू गर्नको निम्ति तपाईँहरूको माझमा आउन पाउँदा म अत्यन्तै खुसी छु, तपाईँहरू पनि खुसी हुनुहुनेछ। विगत समयहरूका आत्मिक भोजन कार्यक्रमद्वारा तपाईँहरू जस जसले सुन्नुभयो तपाईँहरूलाई धन्यवाद। पक्कै पनि तपाईँहरू आशिषित हुनुभयो भने पनि म ठान्दछु। र त्यसै गरी आज तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आज पनि उपस्थित भइसकेको छु। आज चाहिँ तपाईँहरूको बिचमा एउटा नयाँ विषय जुन तपाईँहरूले सुन्नुभएको हुनुपर्छ तपाईँहरूको बिचमा लिएर आएको छु। तपाईँहरू सबै हेरेर सुनेर आशिषित बनिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। हुन सकेर तपाईँको विवाह भइसकेको होला, कति तपाईँहरूको विवाह हुन बाँकी होला। तपाईँहरू कतिजना मेरो श्रीमान, भविष्यमा हुने मेरो श्रीमान अथवा मेरो श्रीमती यस्तो भइदिए हुन्छ भने तपाईँहरूको कल्पना तपाईँहरूले पक्कै पनि बुन्नुभएको होला। यदि विवाह भइसकेको भए पनि मेरो श्रीमान यति यस्तो भइदिए कति जाति हुन्थ्यो, मेरो श्रीमती यस्तो सुन्दरी राम्री भइदिए कस्तो हुन्थ्यो भने त्यो आकाङ्क्षा मानिसमा हुनु स्वाभाविक कुरा हो। आज यही दुलहीको विषयमा म तपाईँहरूको बिचमा परमेश्वरको धर्मशास्त्रबाट केही कुरा गर्नको निम्ति आएको छु। प्रियहरू, पावलले तपाईँ र मलाई दोस्रो कोरिन्थीको पुस्तक 11 अध्यायको 2 पदमा ख्रिस्टको दुलही हुनको निम्ति मैले तिमीहरूलाई ख्रिस्टसँग मगनी गरिदिएँ भनेर धर्मशास्त्र बाइबलले स्पष्टसँग बताएको हामी पाउँदछौँ। पावलको पत्र दोस्रो कोरिन्थीको पुस्तकमा लेखिएअनुसार हामी सबै ख्रिस्टसँग, जसले प्रभु यीशु ख्रिस्टलाई विश्वास गरेको छ उनीहरूको पवित्र परमेश्वर प्रभु यीशु ख्रिस्टसँग विवाहको लागि विवाह हुनुभन्दा अगाडि गर्नुपर्ने कार्य मगनीका कुराहरू गरिसकेको कुराहरू हामी पाउँदछौँ। अब भन्नुको अर्थ हामी बाइबलमा अरू थुप्रै ठाउँमा पनि पढ्न बुझ्न सक्छौँ हामी चाहिँ ख्रिस्टका दुलही हौँ। त्यही कारणले गर्दाखेरि पावलबाटै लिखित एफिसीको पुस्तकबाट म दोस्रो कोरिन्थीको पुस्तकबाट अनि साथै एफिसीको पुस्तकबाट तपाईँहरूको बिचमा आज कुरा गर्न गइरहेको छु। सबैभन्दा पहिला म अघिकै भनेको कुरा, पावलले भनेको कुरा दोस्रो कोरिन्थी 11 अध्यायको 2 पद तपाईँहरूको बिचमा वाचन गर्न चाहन्छु। यहाँ यसो लेखिएको छ, ईश्वरीय दाहले म तिमीहरूप्रति दाही भएको छु, एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रिस्टसँग तिमीहरूको मगनी गरिदिए। हाम्रो इच्छा जस्तै गरी मेरो श्रीमान, मेरो श्रीमती यस्तो होस् हो हुन यस्तो भएको भए हुन्थ्यो भने जुन चाहना छ, आज हामी ख्रिस्टका दुलही मण्डली तपाईँ र म भएको कारणले गर्दाखेरि प्रभु यीशु ख्रिस्टलाई विश्वास गरेका मानिसहरूको ख्रिस्टसँग विवाह हुने भइसकेको कुरा निश्चित भएको कारणले गर्दाखेरि आज तपाईँ र मेरो मण्डली अथवा हामी मण्डली तपाईँ र मेरो जीवन पनि ख्रिस्टको दुलहीको रूपमा प्रस्तुत हुन सकोस् भन्नको निम्ति यीशु ख्रिस्टको चाहना पावलद्वारा लिखित पत्रहरूमा पाउँदछौँ।
म तपाईँहरूको बिचमा हाम्रो जीवन प्रभु यीशु ख्रीष्टले आफ्नो जीवन आफ्नो दुलै कस्तो भएको उहाँ चाहनुहुन्छ भन्ने विषयमा म एफिसीको पुस्तकबाट तपाईँहरूको बिचमा वाचन गर्न चाहन्छु। यस ठाउँमा यसरी उल्लेख गरिएको छ, एफिसीको पुस्तक 5:27 यसरी लेखिएको छ, र उहाँले दाग वा चाउरी नभएको अथवा यस्तो कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस् भनेर लेखिएको हामी पाउँदछौँ। अथवा यो वचनलाई आज तपाईँले मैले बुझेका छौँ भने ख्रीष्टका दुलही जो हामीले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेका छौँ, उहाँले तपाईँ र मलाई लिन आउनुहुन्छ, उहाँको आफ्नो घरमा जानको निम्ति हामी तयार छौँ, उहाँको दोस्रो आगमनमा होस् या हामी शारीरिक रूपमा मृत्यु भएर जस्तो सुकै अवस्थामा पनि हामी उहाँसँगै उठाइ लगेर उहाँको राज्यमा उहाँसँग जाने हो भने प्रियहरू बाइबलले स्पष्टसँग लेखिएको हामी पाउँदछौँ, र तिमीहरू चाहिँ दाग नभएको चाउरी नभएको तेजस्वी मण्डली होस् भनेर उहाँले इच्छा गरेको हामी पाउँदछौँ। मण्डली भनेको ख्रीष्टको दुलही हो, तपाईँ र म हौ। यस कारणले गर्दाखेरि प्रियहरू आज म तपाईँहरूको बिचमा यदि तपाईँ र म ख्रीष्टसँग विवाह गरेर उहाँको राज्यमा जान चाहन्छौँ भने, यदि उहाँको मगरी भइसकेको उहाँको दुलही आउँदाखेरि हामी उहाँसँगै उठाइ लगेको उहाँसँगै जाने इच्छा तपाईँ र ममा चाहना छ भने प्रियहरू आज उहाँको मण्डली तपाईँ र म एउटा दाग रहित निष्कोट तेजस्वी मण्डली भएको उहाँ चाहनुहुन्छ। हो, यो मण्डली उहाँसँग त्यो प्रस्तुत उहाँको नजरमा तेजस्वी खोट रहित दाग नभएको चाउरी नपरेको मण्डली उहाँसँग प्रस्तुत हुने हो भने, तपाईँ र म उहाँसँग उठाइ लाने हो भने प्रियहरू यहाँ मण्डलीको जुन उहाँले इच्छा राखेका कुराहरू चाहिँ हाम्रो जीवनमा पुरा गर्नुपर्दछ। आज म तपाईँहरूको बिचमा दुलहीको कुरा विषयमा कुरा गर्दै जाँदाखेरि यस्तो महारानीको विषयमा तपाईँहरूको बिचमा थोर बहुत रूपमा चित्रण सहित चर्चा गर्न चाहन्छु। एस्तरको पुस्तक तपाईँले पल्टाउनु भयो भने त्यहाँ हासुरस राजाको विषयमा लेखिएको छ। उनको श्रीमती बस्ती चाहिँ अत्यन्तै सुन्दरी थिए र एक दिन आफ्नो सभामा श्रीपेश सहित आफ्नो श्रीमती बस्तीलाई आउनको निम्ति अनुरोध गर्दाखेरि बस्ती महारानी राजाको हुकुमलाई इन्कार गर्दै सभामा उपस्थित हुँदैनन्। जो आहासुरस आफ्नो हुकुम महारानीले नसुन्दाखेरि रिसले चुर भएको हामी पाउँदछौँ, जसको कारणले गर्दाखेरि उहाँले एउटा घोषणा गर्छन्, अबदेखि म महारानी बस्तीको अनुहार हेर्दिन, मेरो नजरमा उसको उपस्थितिमा मेरो उपस्थितिमा उसलाई नल्याउनु भने जुन हुकुमको कारणले गर्दाखेरि आहासुरस राजा र बस्ती महारानी बीच फाटो आएको हामी पाउँदछौँ। र जब आहासुरस राजाको दिन बित्दै गयो र आहासुरस राजाको रिस मरेको कारणले गर्दाखेरि र उसले शाही घोषणा पनि जाहेर भइसकेको कारणले गर्दाखेरि अब महारानीको ठाउँमा बस्तीको ठाउँमा एउटा अर्को महारानी ल्याउने कुराहरू गरेको हामी पाउँदछौँ। अनि त्यही कारणले गर्दाखेरि त्यो क्षेत्रका वरिपरिका सबै मानिसहरूलाई सुन्दरी सुन्दरी मानिसहरूलाई महारानी हुने एउटा मौका पाउँछन् र त्यही मौकामा यहुदी मर्दकैकी भतिजी एस्तरलाई पनि प्रस्तुत गरेको कुराहरू हामी पाउँदछौँ। र महाराज आहासुरसको सामु यो जो महारानी हुनको निम्ति तयार गरिएका मानिसहरू चाहिँ उनीहरूलाई एक वर्षको समय दिएको हामी पाउँदछौँ। म तपाईँहरूको बिचमा यहाँ उल्लेख गर्न चाहन्छु 2:6 लेखिएको हामी पाउँदछौँ, 6 महिना मुर्रको तेल दलेर र 6 महिना अतल र सिङ्गारका वस्तुहरूले सिङ्गारी दिएर स्त्रीहरूलाई तयार हुने तोकिएको पुरा समय 12 महिना थियो। समय पुरा भएपछि आहासुरस राजा कहाँ जाने हरेक युवतीको पालो आउँथ्यो। प्रियहरू 12 पटमा हामी बुझ्न सक्छौँ
आहासुरस राजाका आफ्नो जीवन प्रस्तुत गर्नको निम्ति सुन्दरी प्रतियोगिता भने जस्तै गरी महारानी हुनको निम्ति त्यहाँ भएका युवतीहरूलाई एक वर्षको समय दिएको हामी पाउँदछौँ, तयारीको समय। यहाँ एस्थर रानीले पनि एक वर्षसम्म, 12 महिनासम्म आहासुरस राजाका आफू प्रस्तुत हुनको निम्ति पुरा एक वर्ष तयारीमा रहेको कुराहरू हामी पाउँदछौँ। र जब समय आयो, एक वर्षको समय आइसकेपछि उनीहरूले चाहिँ यहाँ तोकिएको हामी पाउँदछौँ। एस्थर महारानी तलतिर हामी पढ्दै गयो भने जब एक वर्ष पुरा भएर अनि जब महाराज आहासुरस कहाँ जान्छन्, सबै युवत युवतीहरूभन्दा राम्री चाहिँ महारानीको रूपमा चाहिँ एस्थरलाई चुनिएको हामी पाउँदछौँ। एस्थर महारानी हुनुभन्दा अगाडि एक वर्षसम्म, 12 महिनासम्म उसले के गरे भन्दाखेरि, अघि नै हामीले पढिसकेका छौँ 12 पटमा 6 महिनासम्म उसले चाहिँ मुर्र घसेको हामी पाउँदछौँ। आज म तपाईँहरूको बिचमा यी तिनवटा कुराहरू जुन एस्थर महारानी हुँदाखेरि तिनवटा कुराहरू उसले आहासुरस राजा कहाँ जानुभन्दा अगाडि तिनवटा कुराहरू गरेका थिए। पहिलो कुरा, 6 महिनासम्म उसले चाहिँ मुर्र घसेको कुराहरू हामी पाउँदछौँ। मेरो तपाईँलाई थाहा छ, बाइबलमा मुर्र चाहिँ जब यीशु बालक जन्मिनु हुँदाखेरि त्यहाँ ज्योतिषीहरूले पनि यीशु ख्रीष्टलाई चढाएका 3 थोकमध्ये पहिलो कुरा चाहिँ मुर्र थियो। हामी बाइबलमा हेर्छौँ भने मुर्र चाहिँ 2 ठाउँमा प्रयोग गरिएको हामी पाउँदछौँ, चलाएको हामी पाउँदछौँ। पहिलो कुरा चाहिँ बलिदानको लागि भनेर मोसालाई परमेश्वरले प्रस्थानको पुस्तकमा 30:22-23 उल्लेख गरेको हामी पाउँदछौँ। मोसालाई परमेश्वरले भन्नुहुन्छ, तिमीले चाहिँ विभिन्न त्यहाँ चाहिँ वस्तुहरूको नाम दिएको छ, जसमा मुर्रलाई पनि बलिदानको लागि परमेश्वरले चलाउनु भनेर चाहिँ प्रस्थानको पुस्तकमा मोसालाई अडाएको हामी पाउँदछौँ। दोस्रो कुरा, दफनको लागि निकोदिमसले पनि, जब यीशु ख्रीष्टको मृत्यु भयो त्यसपछि निकोदिमसले पनि यीशु ख्रीष्टको शरीरलाई दल्नको निम्ति मुर्र चलाएको हामी पाउँदछौँ। बाइबलमा तपाईँ र मैले मुर्र चाहिँ बलिदान र दफनको लागि चलाएको हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि अब मुर्रको काम, अब हाम्रो जीवन, यदि हामी ख्रीष्टका दुलही हुने हो भने एस्थर महारानीले पनि 6 महिना आहासुरस राजाका प्रस्तुत हुनुभन्दा अगाडि 6 महिनासम्म उसले मुर्र कसेको हामी पाउँदछौँ। आज हामी ख्रीष्टका दुलै हौ भने हामीले पनि मुर्र खस्नुपर्छ। मुर्र भन्नुको अर्थ के हो भन्दाखेरि, म तपाईँहरूको बिचमा Romans 12:1 तपाईँहरूको बिचमा पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिक रूपमा अर्पण गर। तपाईँ र मैले रोमीकै पुस्तक पढ्यो भने त्यहाँ 12:1 र अरू ठाउँमा पनि तपाईँले मैले अध्ययन गर्यो भने मुर्रको अर्थ चाहिँ म तपाईँलाई यही भन्न चाहन्छु, हाम्रा सबै पापका पहिलाका कुरालाई त्यागेर नयाँ भएर परमेश्वरको निम्ति योग्य बलिदानको रूपमा अर्पण गर्नु चाहिँ म पर्दछ। यदि तपाईँको तपाईँ ख्रीष्टको दुलही हुने हो भने प्रियहरू, पुराना कुरालाई च्यापेर, नयाँ कुरालाई होइन तर पुरानै कुरालाई, फोहोर कुरालाई यदि तपाईँ च्यापी राख्नुहुन्छ भने प्रियहरू, तपाईँ जति वर्ष पुरानो क्रिस्चियन भए तापनि परिपक्व हुनुभएको छैन भने प्रियहरू, तपाईँले पुराना कुरालाई त्यागेर नयाँ भएर जिउन सक्नुभएको छैन भने प्रियहरू, तपाईँ जति वर्ष तपाईँले ख्रीष्टलाई विश्वास गरेको किन नहोस्, तपाईँ चाहिँ ख्रीष्टको पवित्र र निष्कोट र उहाँलाई मनपर्ने दाग रहित खोट रहित मण्डली अथवा ख्रीष्टको दुलै चाहिँ तपाईँ हुन सक्नुहुन्न। यदि तपाईँले साँच्चै हामी बक्तिस्मा लिन्छौँ, बक्तिस्माको पनि एउटा अर्थ छ, पुराना कुरालाई दबाएर दफन गरेर नयाँ भएर जिउनु भनेको अर्थ लाग्छ। ठिक त्यसै गरी
मुर्दा खस्नु भन्नुको अर्थ ख्रिस्टको दूले यदि तपाईँ साँच्चै हुने हो भने प्रियहरू नराम्रा कुरालाई, पुराना नराम्रा कुरालाई, ख्रिस्टको निम्ति ग्रहण योग्य नभएका कुरालाई त्यागेर ख्रिस्टको निम्ति एउटा उपासना पवित्र भएर अगाडि बढ्नु चाहिँ ख्रिस्टको निम्ति एउटा दुलै हुनको निम्ति एउटा तरिका हो प्रियहरू। यस कारणले गर्दाखेरि प्रियहरू तपाईँ ख्रिस्टको दुलै हुने हो भने तपाईँको मगनी भइसकेको छ, परमेश्वरको दोस्रो आगमन सँगै तपाईँ ख्रिस्टसँगै जाने हो भने उहाँको दुलैको रूपमा तपाईँ पवित्र निष्कोट खोत रही दाग रही चाउरी नपरेको पवित्र मण्डलीको रूपमा तपाईँ व्यक्तिगत रूपमा तयार हुने हो भने प्रियहरू पहिलो कदम चाहिँ तपाईँले चाल्नै पर्छ। आजको दिन नै तपाईँका पुराना कुरालाई त्याग्नुहोस्, अब ख्रिस्टको जस्तै नयाँ भएर अगाडि बढ्नु चाहिँ पर्दछ। अब दोस्रो कुरा चाहिँ एस्तरकै जीवनकै हामी दुई अध्यायको 12 पदमा लेखिएको छ, 6 महिना मुर्ख कसेको छ भने 6 महिना चाहिँ अटर र सिङ्गारिएका कुराहरू हामी पाउँदछौँ। दोस्रोको चाहिँ अटरको कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छौँ। अटर चाहिँ कुनै गन्धलाई हटाउनको निम्ति प्रयोग गरिने कुरा होइन, यो चाहिँ अरूलाई अझै पनि सुन्न सक्ने आहा भन्ने किसिमको सुभाषता छर्ने कुराहरू यहाँ अटरले चाहिँ काम गर्दछ प्रियहरू। यो अटरको अर्थ चाहिँ के हो भन्दाखेरि बाइबलमा तपाईँ मैले याकुबको पुस्तकमा लेखिएको हामी पाउँदछौ, तिम्रो जीवनबाट कुवाक्य ननिस्कोस् तर तिम्रो कुरा सुन्नेहरूको निम्ति आशिषका कुराहरू निस्कोस् भनेर बाइबलमा लेखिएको हामी पाउँदछौँ। अटरको दोस्रो कुरा चाहिँ म तपाईँको बिचमा के राख्न चाहन्छु भन्दाखेरि यदि तपाईँ ख्रिस्टको दुलहीको रूपमा प्रस्तुत हुने हो भने दोस्रो कुरा चाहिँ अटर खस्नुपर्छ। भन्नुको अर्थ तपाईँको ख्रिस्टको ज्ञानले मानिसहरूको जीवनमा छरिनुपर्छ, ख्रिस्टको ज्ञान छरिनुपर्छ, अथवा हाम्रो जोसँग तपाईँ बोल्नुहुन्छ तपाईँको बोली सुन्ने मानिसले चाहिँ कसैको जीवनमा हानि नपुगोस्। बरु तपाईँको वचन सुन्ने, तपाईँले जब मानिसहरूको निम्ति कुनै कुराहरू शब्द बोल्नुहुन्छ त्यो बोलाएको कारणले गर्दाखेरि अरू मानिसहरूको निम्ति आशिष मिलेको होस्। त्यही कारणले गर्दाखेरि हुनुपर्छ प्रियहरू, मेरो विचारमा सोलोमन राजाले अरू कुनै पनि थोक मागेन, परमेश्वरको ज्ञान मागे। जुन ज्ञान सुन्नको निम्ति टाढा टाढा देशका अरू देशका राजाहरू पनि धन सम्पत्ति सुन चाँदी उनीहरूसँग भएका कुराहरू लिएर सोलोमन राजाको ज्ञानलाई सुन्नको निम्ति मानिसहरू आउँथे। त्यो अटर जस्तै मानिसहरू अरू देशहरूमा पनि फैलिँदै गए, जसको सुभाषताको कारणले गर्दाखेरि सोलोमन राजाका मानिसहरू राजाहरू आए। हो ठिक त्यसै गरी प्रियहरू, आज हाम्रो बोल्ने शैली, हाम्रो बोल्ने कुरा शब्दले चाहिँ अरूको हृदयमा आघात नपुगोस्। तपाईँको बोलीको कारणले गर्दाखेरि अरूको जीवनमा आशिष आओस्, ताकि मानिसहरू चाहिँ तपाईँको स्वर सुन्नको निम्ति, तपाईँको सल्लाह लिनको निम्ति तपाईँका आओस्। त्यो अटर गन्ध हटाउनको निम्ति होइन, सुभाषता छर्नको निम्ति, अझै पनि सुन्ने शक्ति ओहो भनेर आहा भनेर आउनको निम्ति हो। ठिक त्यसै गरी तपाईँको शब्दले गर्दाखेरि, तपाईँले अरूको निम्ति दिएको सुझावको कारणले गर्दाखेरि, तपाईँ अरूसँग गरेको कुराकानीको कारणले गर्दाखेरि त्यसको प्रभाव चाहिँ असल होस्, सुगन्ध जस्तै फैलियोस् भने परमेश्वरको वचनले आज यही भन्दछ। हो प्रियहरू, ख्रिस्टको दुलैले कहिले पनि कुवाक्य निस्किँदैन, किनकि याकुबको पुस्तकमा लेखिएको छ एउटै मुहानबाट तितो र असल मिठो पानी निस्किँदैन। यदि तपाईँको ख्रिस्टको दुलै हो भने प्रियहरू तपाईँको जीवनबाट खराब कुराहरू, अरूलाई चोट पुर्याउने कुराहरू कहिले पनि निस्किँदैन, कुवाक्य निकाल्दैन, अरूलाई आघात पुर्याउने कुराहरू निस्किँदैन। त्यहाँ चाहिँ असल कुराहरू आउँछन्, असल मिठो कुराहरू आउँछन्। यदि तपाईँ ख्रिस्टको दुलै हुने हो भने, यदि तपाईँ ख्रिस्टको मण्डल तपाईँ हो भने, उहाँसँगै जाने हो भने प्रियहरू संसारमा हुँदाखेरि अरूसँग बोल्दाखेरि तपाईँको शब्दले अरूलाई चोट होइन मलम पति लागेको घाउलाई निको पार्ने मलम तपाईँको शब्दबाट निस्कोस् भन्ने कुराहरू हामी बुझ्न सक्छौँ भने हुन्छ प्रियहरू। तेस्रो कुरा चाहिँ तपाईँहरूको बिचमा राख्न चाहन्छु, जुन एस्तर महारानीले चाहिँ आफ्नो जीवनमा आहासुरस राजाका प्रस्तुत हुनुपर्दा अगाडि उसको जीवनमा सिङ्गारेको कुराहरू हामी पाउँदछौँ।
र बाइबलले आज तपाईँहरूको बीचमा हाम्रो बीचमा यसरी उल्लेख गरिएको छ, पहिलो पत्रुसको पुस्तक 3:3-4 म तपाईँहरूको बीचमा यसरी पढ्न चाहन्छु। केशको सिङ्गार, सुनको गहनापात र दामी वस्त्र तिमीहरूको बाहिरी सिङ्गार पटार हो नहोस्, तिमीहरूका भित्र हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाऊ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। राजा आसुरसलाई आकर्षणमा पार्नको निम्ति एस्तरले चाहिँ विभिन्न गहना पातहरू लगाएर आसुरस राजाका प्रस्तुत भएको कुराहरू हामी पाउँदछौँ। तर ख्रिस्टको अगाडि तपाईँले कति मूल्य जाने गहना लगाएको छ, कति जाने वस्त्र लगाएको छ, उहाँको चासोको कुरा होइन त्यो। उहाँले त्यो कुरा हेर्नुहुन्न, तर उहाँले हेर्ने पहिलो पत्रुसको पुस्तकमा लेखिएको छ, तिम्रो चाहिँ केशहरू अनि गहना पातले नसजाऊ, मलाई त्यो तुलै मन पर्दैन। तर त्यो तुलै मन पर्छ कि तिमीहरूको भित्री हृदय चाहिँ भलो शान्ति आत्माले, शान्तिको आत्मा अविनाशी रत्नले सजाऊ भनेर लेखिएको हामी पाउँदछौँ। यदि तपाईँ ख्रिस्टको दुलही हुने हो, उहाँसँग मग्नी भइसकेको छ, उहाँसँग विवाह गर्ने हो, उहाँको आगमनमा तपाईँ जाने हो भने प्रियहरू, गलातीको पुस्तकमा लेखिएको वस्त्रहरू चाहिँ पहिरिनु पर्दछ। जुन गलातीको पुस्तकमा 5:22-23 लेखिएका 9 रत्नहरू लेखिएको हामी पाउँदछौँ, म तपाईँहरूको बीचमा पढ्न चाहन्छु। गलातीको पुस्तकमा अचम्मको सिङ्गार पतार परमेश्वरका रत्नहरू हाम्रो जीवनमा दिनुभएको छ। त्यहाँ सुन र चाँदी र हिरा र मोतीको कुराहरू होइन प्रियहरू, तपाईँलाई थाहा भएकै कुरा हो, 9 रत्नहरू जुन परमेश्वरको निम्ति अत्यन्तै मनपर्ने सिङ्गारका कुराहरू हुन्, ती हुन् तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यी 9 कुराहरू चाहिँ हाम्रो जीवनमा सजिएको परमेश्वर चाहनुहुन्छ। फेरि पनि पढ्न चाहन्छु, प्रेम तपाईँको जीवनमा सजिएको परमेश्वर चाहनुहुन्छ, आनन्दको सिङ्गारको आनन्द आउने सिङ्गार चाहिँ तपाईँको जीवनमा भएको परमेश्वर चाहनुहुन्छ, शान्ति तपाईँको जीवनमा भएको तपाईँको दुलहाले चाहनुहुन्छ, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम चाहिँ परमेश्वर तपाईँ र मेरो दुलहाले चाहिँ उहाँको दुलै तपाईँ र मेरो जीवनमा सिङ्गारेको चाहनुहुन्छ। जसरी एस्तर महारानीलाई महारानी हुनको निम्ति उसले आसुरस कहाँ जाँदाखेरि सुन र गहना पात र महँगा महँगा कुराहरू आफ्नो जीवनमा लगाएर राजाको आसुरसको आकर्षक बने, आज ठिक त्यसै गरी प्रियहरू हाम्रो जीवनमा पनि यी रत्नहरू जुन परमेश्वरले दिनुभएका यी रत्नहरू हाम्रो जीवनमा लगायौँ भने परमेश्वर पनि तपाईँहरू मेरो जीवनबाट आकर्षण हुनुहुनेछ। यस कारणले गर्दाखेरि प्रियहरू एस्तर महारानीले 1 यी 3 कुराहरू 6 मुर्र लगाएर 6 मुर्र र अर्को 6 चाहिँ अटल र सिङ्गारिएर राजा आसुरस कहाँ जाँदाखेरि सबै युवतीभन्दा राम्री चाहिँ एस्तरलाई देखेर एस्तरसँग आसुरसले विवाह गरेको हामी पाउँदछौँ, महारानी भएको हामी पाउँदछौँ। आज ठिक त्यसै गरी प्रियहरू हामीसँग पनि ख्रिस्ट मगनी भइसकेको छ, ख्रिस्टसँग हाम्रो मगनी भइसकेको छ, अब विवाहको लागि हामी तयारी छौँ। उहाँले एफिसीको पुस्तकमा अनि 2 पत्रुसको पुस्तकमा पनि हामी अघि नै पढिसकेका छौँ, जहाँ चाहिँ उहाँले पनि आफ्नो दुलै, आफूसँग विवाह हुने दुलै चाहिँ पवित्र, निष्कोट, चाउरी नपरेको, डाग नभएको, खोट नलागेको मण्डली दुलै उहाँले चाहनुहुन्छ। यदि हामी पनि अहिले तयारीमा छौँ प्रियहरू, यो तयारीको समयमा हो, त्यस कारणले गर्दाखेरि यो तयारीको समयमा एस्तर महारानीले जस्तै गरी हामी पनि तयारी हुनु आवश्यक छ। त्यसको निम्ति म फेरि पनि भन्न चाहन्छु, पहिलो कुरा चाहिँ मूल र भन्नुको अर्थ हाम्रा पुराना स्वभावहरूलाई त्यागेर अब नयाँ भएर जीवन जिउनु परमेश्वरको निम्ति उहाँको दुलै
परमेश्वरले यही चाहनुहुन्छ उहाँको दुलैको जीवनमा। दोस्रो कुरा अटर, जुन हाम्रो मुखको अर्थ चाहिँ, अटरको अर्थ चाहिँ हाम्रो बोल्ने शब्दहरूद्वारा अरूको निम्ति आघात होइन आशिष मिलेको होस्, हाम्रो जीवनबाट अरूको निम्ति एउटा प्रेरणाको कुराहरू हुन सकेको होस्। तेस्रो तथा अन्तिम कुरा चाहिँ सुन र हिरा र मोती बहुमूल्य वस्त्रहरू होइन तर परमेश्वरका रत्नहरू, जुन गलातीको पुस्तकमा हामीले पढिसकेका छौँ, त्यो रत्नहरू सजिएर येशु ख्रिस्टको आफ्नो दुलहाको आगमनलाई हामी प्रतीक्षामा छौँ। त्यो प्रतीक्षा कहिले हुन्छ थाहा छैन प्रियहरू, यस कारणले गर्दाखेरि उहाँ आउनुभन्दा अगाडि यी तिनवटा कुराले हामी सज्यौँ भने उहाँसँगै असल, उहाँको लागि पनि मनपर्ने दुलै चाहिँ हामी हुन सक्छौँ। प्रभुले यो वचन पढाइमा सुनाइमा तपाईँहरू सबैजनालाई आशिष दिउन्। हस्, धन्यवाद। जय मसीह। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँको कुनै प्रतिक्रिया भए आफ्नो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, साथै लाइक कमेन्ट अनि सब्सक्राइब गर्न सक्नुहुनेछ। र यसै गरी हामी आउँदो हप्ताहरूमा पनि आउने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, जय मसीह।